विशेष अतिथि का रूप में उपस्थित यसै प्रदेश का मान्य सदस्य तथा गण्डकी प्रदेश का मान्य मुख्यमंत्री सुरेन्द्र राज पांडेजी, विभिन्न पालिका नगरपालिका का सबै जनप्रतिनिधि साथीहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, पत्रकार सुरक्षाकर्मी र अन्य मित्रहरू, सबभन्दा पहिला त म बागपाक सुलीकोट गाउँपालिकालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो कार्यक्रमको आयोजना गरेर संघको प्रधानमन्त्री र प्रदेशको मुख्यमन्त्रीलाई एउटै मञ्चमा उभ्याएर यस क्षेत्रका, यस पालिकाका र गोर्खा जिल्ला भरिका पनि समस्याहरू बारे, चुनौतीहरू बारे ध्यानाकर्षण गर्ने कोसिस गर्नुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। हुन त म यो बीचमा अलिक बढी आउने गरेको ठाउँ बारपाक सुलीकोट नै हुने गरेको छ, तर पनि यो रूपमा प्रधानमन्त्री र मुख्यमन्त्री सँगै एउटै मञ्चमा निर्वाचनपछि यो पालिकामा पहिलो पटक नै हो र म मान्य मुख्यमन्त्रीलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँले विस्तारपूर्वक तपाईँको आफ्नै प्रदेश हुनुको नाताले पनि यहाँको सबै परिस्थिति, रोजगारीको स्थिति बारे पनि तपाईँलाई सबै जानकारी छ। तपाईँले विस्तारपूर्वक ती समस्या र समस्या समाधानमा प्रदेशले लिएका पहल कदमीहरू, भूमिकाहरू र संघका अपेक्षाहरू तपाईँले राख्नु भएको छ। मैले के कुरा भन्न चाहन्छु भने निर्वाचन प्रक्रियामा उहाँ र म सँगै निर्वाचन प्रचारमा हिँड्दा मैले उहाँलाई झन्डै मुख्यमन्त्रीको प्रस्ताव जस्तै गरेर धेरै ठाउँमा बोलेको थिएँ र उहाँले मलाई कुनै न कुनै रूपमा, थाहा थिएन म तुरुन्तै प्रधानमन्त्री हुन्छु या हुन्न भन्ने त, तर उहाँले कुनै न कुनै रूपमा भावी प्रधानमन्त्री पनि भन्ने गर्नुहुन्थ्यो। संयोग भनौँ यस्तो जुड्यो कि म पहिलो चरणमै प्रधानमन्त्री बन्ने र उहाँ पहिलो चरणमै मुख्यमन्त्री बन्ने अवसर भयो र मैले हामी सँगै चुनाव प्रचारमा हिँडेको सबै ती घटनाक्रमहरूलाई सम्झिँदै मैले मुख्यमन्त्रीजीलाई भन्ने गर्थे, तपाईँ त्यहाँ हुनुहुन्छ, म त अब प्रधानमन्त्री भएपछि देशभरि र विश्वभरि हेर्नुपर्ने बाध्यताहरू छन् मेरा, गोर्खाका जनताका जो अपेक्षा र चुनाव प्रक्रियामा हामीले गरेका प्रतिबद्धता पूरा गर्न तपाईँले मेरो प्रतिनिधिको रूपमा पनि भूमिका खेल्नुपर्छ भन्ने गर्थे, उहाँ यही हुनुहुन्छ, तपाईँले हेरिदिनुपर्छ। हुन त चुनाव प्रचारको बेलामा पनि म बाहिर जानु पर्दा उहाँलाई जिम्मा दिएर जाने गर्थे, ल है अब बाँकी सभाहरू तपाईँले सक्नुहोस् भनेर। अहिले विकास निर्माणका कामका सन्दर्भमा पनि मैले चाहिँ मुख्यमन्त्री हुनुको नाताले, यसै प्रदेशको जनप्रतिनिधिको नाताले पनि र म फेरि यसै क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले हामीले आपसमा समन्वय गरेर जनताका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा सोच बनाएकै छौँ र उहाँले केही कुरा यहाँ सविस्तार राख्नु पनि भयो विकास निर्माणसँग सम्बन्धित। म बारपाक सोलीकोटमा आज होइन, आजभन्दा अलिक पहिले, एक डेढ महिना पहिले नै आउने सोचेको थिएँ, किनकि पार्टीबाट पनि मेरो जिम्मा चाहिँ सातवटा प्रदेशका सातवटा पालिका र ओडामा जाने अन्तर्गत बारपाक सुलीकोटको ओडा नम्बर 8 मेरो भागमा परेको थियो, तर म समयमा आउन अलिकति अप्ठ्यारो भयो र ढिलो गरी आज मात्रै म यहाँ आइपुगेको छु। एउटा कारण म तपाईँहरूको अगाडि भन्न चाहन्छु, यस बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णु भट्टजी पहिला पनि निर्वाचन जित्नुभयो, अहिले पनि जित्नुभयो र यहाँको विकास निर्माणको बारेमा, बाटोघाटोको मुख्य रूपले, यहाँको शिक्षा स्वास्थ्यको बारेमा र यहाँका पुल निर्माणसँग सम्बन्धित विषय, कृषिको विकास, पर्यटनको विकासमा उहाँले बडो चिन्ताको साथ मलाई पटक पटक काठमाडौँ गएर आफ्ना कुराहरू राख्ने गर्नुभएकै थियो र पछिल्लो पटक जाँदा त उहाँ अलि बढी नै चिन्ताको साथ बालुवाटार गएर मलाई अब त जनतासँग फेस गर्नै नसकिने भयो, जनतामा त चाहिँ यो बाटोको कारणले, बजेटको कारणले, काम नभएको कारणले हामीले जिताएर प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीले यति पनि काम नगर्ने भनेर अब त डिफेन्ड गर्नै, रक्षा गर्नै गाह्रो हुन लाग्यो भनेर
मलाई राम्रे चिमोट्नु भयो, घोच्नु भयो अस्ति बालुवाटार गएर। अनि उहाँले सबभन्दा बढी भनेको त यही बाटो, यो घ्याम्पेसाल ताकु हुँदै सौरपानी जाने यही बाटोको बारेमा नै चाहिँ ठेकदारले काम गरिराखेका छैनन्। किन गरेका छैनन् भन्दा बजेट छैन, जम्मा 50 लाख मात्रै परेको छ, न्यूनतम 5 करोड नभइकन यो अगाडि जाँदैन। तत्काल 5 करोडको व्यवस्था हुनुपर्ने, नहुने हो भने त म पनि यतै बस्नुपर्छ भन्न थाल्नुभयो। अब मेरो लागि त नैतिक पनि चुनौती भयो, यहाँ आएर तपाईँहरूको अगाडि बोल्न पनि मलाई अप्ठ्यारो हुने भयो। म पहिले आएर त्यो कुराको ग्यारेन्टी नगरिकन आएँ भने चाहिँ उहाँलाई पनि अप्ठ्यारो, मलाई पनि अप्ठ्यारो। त्यसकारण मैले अलिकति ढिलो भए पनि त्यो 5 करोडको व्यवस्था गरेर आएको छु, तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। अब यो 5 करोडको व्यवस्था भइसकेपछि अब ठेकदारले नै काम गर्न थालिहाल्छ, जरुरी पर्यो भने ठेकदारलाई म पनि भनौला र यो बाटोलाई अगाडि पिच बनाउने प्रक्रियालाई अगाडि बढाइन्छ। त्यसै गरी उहाँले र मुख्यमन्त्रीजीले पनि मलाई पटक पटक घचघच्याउने गरेको अरू पनि कुराहरू छन्। यो कुरा साँचो हो कि हिजो चुनावको बेलामा मैले र अहिलेका मुख्यमन्त्रीजीले पनि भन्ने गरेको चाहिँ धुलो बाटोलाई बाँकी नराख्ने हो अर्को चुनावसम्म। हामीले टाइम दिएको त 5 वर्ष भनेको हो, एकै वर्षमा सबै बाटो धुले बाटोलाई पिच गरिन्छ भन्ने त गरिएको थिएन, तर आउने 5 वर्षमा मुख्य बाटोहरूलाई धुलो रहित बनाइन्छ, पक्की बनाइन्छ भनिएकै हो। त्यो कुरा हामीले बिर्सेका छैनौँ, अहिले मुख्यमन्त्रीले नि भन्नुभयो, म पनि भन्न चाहन्छु, मैले बिर्सेको बिल्कुल छैन। र पालिकाहरूको र सबैको पनि भनाइलाई ध्यान दिएर अहिले चाहिँ खास गरी ढोडेनी सौरपानी भण्डारी गाउँ सड़कलाई बहुवर्षीयमा लाने र रकमान्तर गरेर त्यसलाई अगाडि बढाउने कुरा भएको छ। त्यसै गरी आरू पोखरी देउराली ताकुकोट चनौटे जौबारीवाला बाटोलाई पनि बहुवर्षीयमा लाने निश्चित गरिएको छ र स्रोत सुनिश्चितता गरिसकिएको छ। त्यसै गरी चनौटे ताकु देउराली आरू पोखरी आरूघाट यसको पनि स्रोत सुनिश्चितता भएको छ, बहुवर्षीयमा लाने प्रक्रिया अगाडि बढ़िसकेको छ। यति कुरा सुनाउन पाउने भएपछि अब चाहिँ मलाई बारपाक सोलीकोट जानबाट कसैले रोक्दैन भनेर आएको हुँ। मैले यति भनिसके, अब यति भनेपछि अर्को कुरा, म यहाँ उपस्थित सबै आदरणीय जनसमुदायलाई के भन्न चाहन्छु भने यो अलि महत्वपूर्ण कुरा भित्रै छ। गत साल बजेट बनाउने क्रम र नीति कार्यक्रम पारित गर्ने क्रममा प्रतिनिधि सभामा संसदमा मैले रोस्टमबाट बोलेको छु कि हाम्रो नीति कार्यक्रम बनाउने तरिका र बजेट निर्माणको तरिका गलत छ र यसले नेपाल र नेपाली जनताको त्यति हित गरेको छैन। त्यसकारण यो पटक त हामीलाई समय अभाव भयो। मैले समय किन अभाव भयो भन्ने कुरा पनि तपाईँ जनसमुदायसँग भन्न चाहन्छु। म प्रधानमन्त्री हुने र प्रधानमन्त्रीलाई सुदृढ गर्नै 4-5 महिना लाग्यो मलाई। आफ्नो प्रधानमन्त्री त को एउटाले प्रधानमन्त्री बनाएको छ, फेरि अर्कोले सपोर्ट गरेको छ, फेरि अर्को गठबन्धन, हाम्रो जुन मूल गठबन्धन हो जोसँग मिलेर चुनाव लडिएको थियो त्यही गठबन्धनसम्म आइपुग्न नै मलाई 3-4 महिना लाग्यो। अनि त्यति बेला मैले नीति कार्यक्रम र बजेटमा भन्दा अरू राजनीतिक घटनाक्रममा बढी ध्यान दिनुपर्ने बाध्यता आइलाग्यो। त्यसकारण पर्याप्त तयारी बिना नै बजेट बनेको कारणले पनि हामीले राम्रोसँग कुन क्षेत्रमा कुन योजना कसरी पर्यो भन्ने कुरा अध्ययन पनि राम्रोसँग गर्न पाइएन। त्यसै कारण मैले गत साल नै प्रतिनिधि सभाकै बैठकमा भने अर्को साल यस्तो हुन दिइँदैन, अर्को साल नीति कार्यक्रम 2-3 महिना अगाडि नै ल्याइन्छ, त्यसमाथि छलफल गराइन्छ पार्लियामेन्टमा, त्यसमाथि जनताको पनि राय सुझाव मागिन्छ र ती सबैको आधारमा अन्तिम रूप दिइन्छ। बजेट पनि अन्तिममा ल्याउने र कमा रसो दीर्घ केही फेर्न नपाइने भन्ने गरिँदैन, त्यसलाई पनि छलफल गरेर प्रतिनिधि सभाका सदस्यहरूको सुझावलाई समेत समाविष्ट हुने गरी मात्रै बजेट प्रस्तुत गरिन्छ भनेर मैले भनेको थिएँ। आज म तपाईँहरूको अगाडि उभिएर त्यो कुरा गर्दै गर्दा तपाईँहरूले सायद सुन्नुभयो, हिजो मैले 1 वर्ष पुगेको उपलक्ष्यमा
जनता को नाम में राष्ट्र को नाम में संबोधन में त्यो कुरा परेको छ। त्यसमा हामी गठबन्धन सबै सहमत भएका छौं र अब नीति कार्यक्रम बनाउने कुरा पनि पहिले नै त्यसको तयारी गरिन्छ, त्यसमाथि बहस गराइन्छ, जनताको पनि अपनत्व हुने गरी सांसदहरूको पनि अपनत्व हुने गरी नीति कार्यक्रम पारित गरिन्छ, त्यसलाई परिमार्जन गरेर पारित गरिन्छ। बजेटमा पनि जनतादेखि प्रतिनिधि सभाका सदस्यहरूसम्म प्रदेशका सदस्यहरूसम्मका पनि सुझावहरूलाई केन्द्रित गरेर परिमार्जन गरेर मात्रै प्रस्तुत गरिन्छ। त्यसकारण गत सालको जस्तो अब हुँदैन। म तपाई गोर्खाका सबै जनप्रतिनिधि साथीहरू र तपाई सम्पूर्ण जनसमुदायसँग यो कुरा विशेष रूपले राख्न चाहन्छु। यो पटक अलिकति भनेको जस्तो भएन कि भनेर तपाईहरू धेरै चिन्तित नहुनु होला, धेरै निराश बिल्कुल नहुनु होला। तपाईहरूलाई आज अलिकति आशा त मुख्यमन्त्रीले केही थप्नु भयो, मैले केही बाटोहरूको बारेमा भनेर थपे। अब चाहिँ दुई चारवटा कुरा मैले गोर्खा जिल्लाको जनप्रतिनिधिको हैसियतले गर्न खोजेका फेरि एकचोटि म तपाईँहरूको अगाडि दोहोऱ्याउन चाहन्छु। म चीन भ्रमणमा गएको बेलामा एउटा ठूलो एग्रिकल्चर एन्ड टेक्निकल पार्क बनाउने कुरामा सहमति भएको छ, त्यहाँका प्रधानमन्त्री र मैले हस्ताक्षर गरेका छौँ। उहाँहरूको चाहना अलि अन्यत्रै त्यो पार्क बनाउने कि भन्ने थियो। मैले सोचे म जहाँको जनप्रतिनिधि छु कृषिको विकासको निम्ति र टेक्निकल सपोर्टको निम्ति हजारौं युवाहरूले रोजगारी पाउने त्यस खालको पार्क एग्रिकल्चर पार्क नै गोर्खामै बनाउनु पर्छ भनेर त्यो सहमति चीन सरकारसँग भइसकेको छ। गोर्खामै त्यो पार्क बन्छ र सायद एक महिनाभित्र त्यहाँबाट इन्जिनियर र टेक्निकल टिम आएर यहाँ अध्ययन गर्ने र त्यो प्रक्रिया अगाडि बढाउने कुरा भएको छ। यो आफैमा गोर्खा जिल्लाको निम्ति मेरो लागि पनि एउटा ठूलो सन्तोषको विषय हुन्छ भन्ने मैले ठानेको छु। यो भविष्यसम्म पनि त्यसले गोर्खाली जनताको रोजगारीको निम्ति यहाँको जनताको आर्थिक विकास र समृद्धिको निम्ति महत्वपूर्ण भूमिका खेल्छ भन्ने मेरो विश्वास छ। तपाईँहरूले थाहा पाउनुभयो अहिले नै बुढी गण्डकी के होला कसो होला भन्ने भइराखेको थियो। मैले केही समय अगाडि क्याबिनेटबाट भौतिक पूर्वाधारको निम्ति उठाउने रकमको 5% चाहिँ बुढी गण्डकीमा हाल्ने फेरि निर्णय गरेर अब आर्थिक अभाव हुन नदिने र छिटै बुढी गण्डकी परियोजनालाई शिलान्यास गर्न म आउँदैछु। यो पनि गोर्खालीहरूको निम्ति खुसीको कुरा हो भन्ने मलाई लाग्छ। त्यसै गरी गोरखकाली रबर उद्योगलाई पीपीपी मोडेल, यो पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा त्यसलाई सञ्चालन गर्ने बारे गृह कार्य भइरहेको छ र मलाई लाग्छ केही समयभित्रै त्यो पनि अगाडि बढ्छ। र यसको साथै यहाँ अहिले शिक्षाको क्षेत्रमा खास गरी बारपाकमा अहिले चलिरहेको बारपाक बहुप्राविधिक शिक्षालय त्यहाँ छात्रावास निर्माणको सम्बन्धमा अहिले मलाई अध्यक्ष विष्णुजीले भन्नुभएको छ त्यहाँ 50 लाखको मात्रै भयो भने पनि त्यसलाई अगाडि बढाउन सकिन्छ। मैले उहाँलाई भनेको छु र म जनतालाई पनि भन्न चाहन्छु त्यो ठूलो कुरा होइन, त्यसलाई अगाडि बढाइनेछ। त्यस्तै आप पिपल अस्पताललाई 50 करोडको स्वीकृति दिने कुरा म पनि अलिअलि कन्फ्युजनमा रहन्छु। अहिले मलाई मुख्यमन्त्रीजीले क्लियर गर्नुभयो हामीलाई अहिले पैसै चाहिएको पनि होइन, हामीलाई ठुलो चाहिँ अरू चाहिएको पनि होइन, हामीलाई स्वीकृति र जनशक्तिको व्यवस्था गर्ने हो भने त्यहीँबाट चाहिँ पैसा पनि उठाउन सकिन्छ भनेको हुनाले म अब स्वास्थ्य मन्त्रालयसँग कुरा गरेर आप पिपल अस्पताललाई 50 करोडको बनाउने र यहाँको जनताको स्वास्थ्य स्थितिमा सुधारको निम्ति एउटा महत्वपूर्ण आधार तयार पार्ने कुरामा नि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। हामीले बिल्कुलै तपाईँहरूलाई बिर्सेका छैनौँ, हामीले बिल्कुलै चुनावको अगाडि गरेका प्रतिबद्धता बिर्सेका छैनौँ। केही कुरा केही कारणले अलिकति ढिलो भएको मैले यहाँहरूको अगाडि राखि नै सकेँ, अब त्यस्तो हुन दिइँदैन। हामी यहाँ आज आउँदै गर्दा बारपाक सुलीकोटको निम्ति पनि केही खुसीका समाचार लिएर आयौँ, निर्णय गरेर आयौँ, कार्यान्वयन गर्ने तरिकाले आयौँ। त्यसकारण तपाईँहरू उत्साहको साथ विकास निर्माण शिक्षा स्वास्थ्य रोजगारीका काममा लाग्नुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। मेरो 1 वर्ष कार्यकाल सायद तपाईँहरू धेरैले हिजो मेरो सम्बोधन सुनिसक्नु भएको होला भन्ने ठान्छु। मैले
केही रेकर्डहरू बनेका छन्। यो सरकारका मिटर ब्याज पीड़ित गरीब किसानहरूलाई मुक्त गर्ने काम हामीले सम्पन्न गरेका छौं। लाखौं नेपाली युवाहरू नागरिकता विहीनताको स्थितिबाट उनीहरूलाई मुक्त गरिएको छ र लाखौं नेपाली युवाहरू अब फर्दर अध्ययनको निम्ति रोजगारीको निम्ति जान सक्ने स्थिति बनाइएको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न विदेशमा गएका लाखौं नेपालीहरूलाई त्यो कोषमा आबद्ध गर्ने र उनीहरूका भविष्य उनीहरूका छोराछोरीको भविष्य सुनिश्चित गर्ने आधार तयार पारिएको छ। देशभित्रै स्वरोजगारमा रहेका र अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूको लागि पनि त्यो व्यवस्था गरिएको छ। यी आफैमा धेरै महत्वपूर्ण निर्णयहरू हुन् ठुल्ठूला परियोजना चाहे बुढी गण्डकीको कुरा हो, तपाईँहरूले सुन्नुभयो अहिले कर्णाली चिसा पनि एउटै परियोजना 10,800 मेगावाटको अगाडि बढाउने निर्णय मन्त्री परिषदबाट भइसकेको छ र अध्ययन प्रक्रिया सुरु गरिएको छ। त्यो आफैमा नेपालको अर्थतन्त्रको ज्ञानमै चेन्ज गर्ने परियोजनाहरू हुन्। त्यस्तै अरू थुप्रै परियोजना अहिले मलाई व्याख्याको समय छैन। त्यसै गरी नेपाललाई विश्वको ध्यान आकर्षित गर्नको लागि मैले संयुक्त राष्ट्रको महासभामा गरेका सम्बोधनहरू र अपिलहरू धेरै ठूला थिए र त्यसले एउटा तरङ्ग पैदा गर्यो अन्तर्राष्ट्रिय जगतमा नै। र मेरो एउटै निम्तामा राष्ट्रसंघका महासचिव नेपाल आउने, एभरेस्टको छेउ आधार शिविरमा जाने, अन्नपूर्णमा जाने, लुम्बिनीमा जाने र अहिले कोप जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा मेरो अध्यक्षतामा पर्वतीय देशहरूको ठूलो कन्फरेन्स भयो। त्यसमा प्रमुख वक्ताको रूपमा महासचिवले नेपालको खुलेर प्रशंसा गर्नुभयो र नेपाललाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदाय अगाडि आउनुपर्छ भनेर अपील गर्नुभयो। अब जलवायु फण्ड, क्लाइमेट फण्ड, लस एन्ड ड्यामेज फण्ड भन्ने हुन्छ, ठूलो रकम हुन्छ, त्यो रकम मध्ये धेरै अब हामीले राम्रो लबिङ गर्यौं भने नेपाल आउने स्थिति बनेको छ। नेपालको छवि भारत भ्रमणबाट, चीन भ्रमणबाट, इटाली भ्रमणबाट, अमेरिका भ्रमणबाट र अहिले भर्खरको दुबईमा भएको सम्मेलनबाट धेरै माथि गएको छ। मलाई गर्व छ, नेपालको प्रतिष्ठा संसारमा धेरै उचो भएको छ। नेपालीहरू अन्यायमा छन्, हामीले नगरेको कामको चाहिँ बोझ हामी बोक्न सक्दैनौ भनेर मैले अपील गरेको छु। त्यसमा विश्वका धेरै नेताहरू, धेरै राष्ट्र प्रमुख र सरकार प्रमुखले मलाई बधाई भनेका छन् र अब नेपालतिर ध्यान दिन्छौ भनेका छन्। त्यसकारण नेपालको अध्यक्षतामा अन्तर्राष्ट्रिय सम्मेलन हुनु आफैमा ठूलो कुरो भएको छ र अनि पर्वतीय देशहरूको र अविकसित देशहरूको अध्यक्ष र नेताको हैसियतले नेपालले धेरै ठूलो भूमिका खेलेको छ। यी र यस्ता धेरै कामहरू हामीले रेकर्ड बनाउने ढंगले गरेका छौं तर यी कुराहरूलाई प्रतिक्रियावादी दक्षिणपन्थीहरू अराजकतावादीहरूले त भन्न चाहँदैनन्। गणतन्त्र विरोधी, संघीयता विरोधी, समावेशी समानुपातिकता विरोधीहरूले त यो कुरा यस्तो राम्रो काम गर्यो सरकारले त भन्न चाहँदैनन्। त्यो भन्ने जिम्मा तपाईँ हाम्रै हो, सबै जनप्रतिनिधिहरूको र आम जनताको हो। आज हामी बारपाट सुलिकोटमा यति राम्रो प्रशासकीय भवन बनेको छ, हामीले नै हो गाउँ गाउँमा सिंहदरबार पुर्याउनु पर्छ र जनताको विकास निर्माणको निम्ति प्रत्यक्ष जनताको घर दैलोमा त्यस्तो प्रशासन हुनुपर्छ भनेर लडाई गरेको हामीले नै हो। अहिले प्रत्यक्ष त्यस्तो भएको छ। यहाँ अहिले हामीलाई स्वागत यहाँ यो पालिकाको उपाध्यक्ष महिलाले गर्नुभयो र देशैभरि महिलाको प्रतिनिधित्व, अरू सबै दलितहरूको प्रतिनिधित्व या उत्पीडित वर्ग समुदायको प्रतिनिधित्व, समावेशी समानुपातिक जे भएको छ त्यो ऐतिहासिक भएको छ। यसबाट हिजोका सामन्तहरू, हिजोका दलालहरू, नोकरशाहहरू छटपटिएका छन्। के गरी यो गठबन्धनलाई बदनाम गर्ने होला, गठबन्धनलाई के गरी तोड्ने होला र यो परिवर्तनलाई के गरी उल्ट्याउने होला भनेर नकारात्मकता, अँध्यारो मात्रै देखाउने, जनतालाई निराश बनाउनलाई यता पनि अँध्यारो, उता पनि अँध्यारो, सबैतिर केही भएको छैन भन्ने भएको कुरालाई भन्नै नचाहने, यस्तो एउटा तपाईँको चाहिँ विध्वंसक प्रवृत्ति देखा पर्न खोजेको छ र हामी सबै मिलेर त्यसको प्रतिवाद गर्नुपर्छ। मलाई लाग्छ गोर्खा जिल्लाका तपाईँ आदरणीय जनसमुदाय, सबै जनप्रतिनिधिहरू, सबै नेता कार्यकर्ताहरू यसमा सचेत हुनुहुन्छ। सरकारले अब जति बल गरे पनि केही लागेको छैन। एउटा कुरा खुसीको के छ भने अस्ति सायद मङ्सिरको पहिलो हप्ता त आकाशै खस्छ क्यारे, धरती नै भासिन्छ क्यारे जस्तो गरी हो हल्ला गरे एकथरी मान्छेले,
अनि जनतालाई पनि के हुन लाग्यो भने जस्तो पर्यो। हामी हेर्छौँ कहीँ केही देख्दैनौँ, तर फेरि हो हल्ला भएको भएकै छ। हामीले बडो धैर्यताको साथ र दृढताको साथ त्यसलाई विफल तुल्यायौँ। त्यसपछि हुन खोजेका अरू थुप्रै धार्मिक जातीय या अर्का अतिवादी खालका सोचहरू र त्यस्तो प्रवृत्तिलाई पनि हामीले परास्त गरियो। र म अहिले गर्वको साथ भन्न सक्छु जति त्यति षड्यन्त्र भएका छन् हाम्रो गठबन्धन अझ बलियो हुँदै गएको छ, अझ सुदृढ हुँदै गएको छ र यो गठबन्धन पाँचै वर्ष जान्छ। एक वर्ष न बित्यो, एक वर्ष बित्दा बित्दै पनि यति काम त भएका छन् भने हेर्नु होला अर्को चार वर्ष यो गठबन्धन हुँदा हाम्रा अपेक्षाहरू पूरा गर्ने दिशामा हामीले ठुल्ठूला सफलता हासिल गर्न सक्दछौँ। यही विश्वास तपाईँहरूसँग व्यक्त गर्दै उत्साहको साथ काममा खट्न अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।